हेलो गाइस, र फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामी योगेश्वर मातेको जब सन्ध्या हुन्छ भन्ने गानाको गिटार कर्ड्स र यसको इन्ट्रो सोलो, अगाडिको इन्ट्रो सोलो पार्टहरू हेर्न गइरहेको छौँ। सो अब यसको सोलोको कुरा गर्दाखेरि चाहिँ यो अगाडि इन्ट्रोमा चाहिँ अब त्यो डायलगहरू छ नि त। सो त्यो डायलग चाहिँ अलि लामो भएको हुनाले चाहिँ सो यसमा काउन्टर पिसहरू पनि गइरहेको छ। सो म चाहिँ अहिले चाहिँ यहाँहरूलाई चाहिँ त्यो अगाडिको मेन उठान भनौँ न, सुरुवातको सोलो र थोरै बहुत चाहिँ एकदम सिमिल्यारिटीमा गरेर अरू चाहिँ थोरै बहुत इम्प्रोभाइज गरेर तपाईँहरू सामु पेस गर्नेछु। सो एकदम हामी क्लोज नै रहन्छौँ ओरिजिनलको, हैन। सो हेरौँ यसको उसहरू। अनि र बाँकी रह्यो कर्ड्सको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ ए माइनरबाट सुरु छ। ए माइनर यस्तो हुन्छ। ए माइनर यदि तपाईँहरूलाई मेजर कर्डहरू थाहा छ भने, ई मेजर थाहा छ भने चाहिँ ए माइनर तपाईँहरूलाई एकदम सजिलो हुन्छ, किनभने ई मेजर यस्तो हुन्छ। 5th स्ट्रिङ 2nd फ्रेट, यो ई माइनर तपाईँहरूलाई थाहा छ भने यो ठ्याक्कै यसको मुनि यो दुईटालाई पनि यसको यसरी सार्ने र सेप चाहिँ यथाउथै राखेर जस्ताको त्यस्तै ई अनि ई, ए माइनर यसको मुनि, ई मेजरको मुनि ए माइनर हुन्छ। सो यसरी सजिलो हुन्छ तपाईँहरूलाई। ए माइनरबाट छ र कर्डहरू एकचोटि सरेर हेरौँ। ए माइनर, एफ मेजर, जी मेजर अनि ई मेजर। र अगाडि फर्स्ट सोलोमा चाहिँ कहीँ चाहिँ यो सी मेजर पनि छुस्स लाएर गएको छ है त। लस, ओके, सुरु गरौँ अब हाम्रो सोलो सेक्सनबाट, इन्ट्रो सोलो। सो सोलो मैले अघि थोरै बजाएर देखाएँ, अब चाहिँ यसलाई चाहिँ ब्रेकडाउन गरेर बिस्तारै बजाउने छु। स्टार्टिङ चाहिँ यो पोइन्टलाई हेरौँ, यो पार्टलाई। यो भयो। सो कता कता पर्छ, स्टार्टिङ ए माइनरकै सेपबाट स्टार्टिङ ए, यो 4th स्ट्रिङ 2nd फ्रेटबाट 2nd फिङ्गरबाट स्टार्टिङ हुन्छ। त्यसपछि त्यसको मुनि 3rd स्ट्रिङ 2nd फ्रेट सेम स्ट्रिङ, त्यसपछि 1st फ्रेट 3rd स्ट्रिङ, फेरि 2nd फ्रेट 3rd स्ट्रिङ, यसरी। अनि यो 2nd स्ट्रिङ ओपन बी र त्यसपछि 1st फ्रेट 2nd स्ट्रिङ सी नोट। यो चाहिँ फिनिसिङ नोट भयो यो पार्टको। सो यसरी यो पार्टमा चाहिँ 3rd स्ट्रिङ दुईटा खेलेको छ, दुईचोटि खेलेको छ। यति भयो। अब यसपछि यसपछिको पार्ट यो रहेको छ। सो यो पार्टलाई बिस्तारै हेरौँ। अघि चाहिँ मैले यसरी बजाएको थिएँ, होइन। अघि चाहिँ यो कर्ड समाउनलाई चाहिँ मैले सजिलोको लागि होस् भनेर ओपनबाट लिएको थिएँ। अब चाहिँ यसको ओरिजिनलमा चाहिँ स्लाइड गरिएको छ। हेर्नुहोस् है, धेरै फरक आउँछ। जस्तै स्लाइड बजाउँदा यो पनि सेम नोट नै हो, ब्राइट आइ नै रहेको छ, तर स्लाइड गर्दाखेरि अझ धेरै नै फिलहरूको फरक पर्छ। सो हेरौँ सेकेन्ड पार्ट, सरी 5th बाट 6th स्ट्रिङमा 2nd स्ट्रिङको अम्ला चाहिँ यो रिङ फिङ्गर 3rd फिङ्गर, 5 6 5 मा आउँदाखेरि चाहिँ 2nd स्ट्रिङको यो 2nd फिङ्गर युज गर्ने, अथवा तपाईँले यो गर्न पनि सक्नुहुन्छ। यसरी आउनु भए पनि हुन्छ, अथवा यसरी 3rd फिङ्गरलाई युज गर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ मैले यो 3टा अम्ला युज गरेँ, किनभने फिङ्गरिङ पनि
थोरै बहुत प्र्याक्टिस होस् भनेर हो। 5 6 5 5 6 5 अनि थर्ड हामी सेकेन्ड स्ट्रिङमै छौँ है अहिलेसम्म। 5 6 5 अनि त्यसपछि थर्ड फर्स्ट, फेरि अब थर्डबाट 5 मा थर्ड 5 3 5 3 सेकेन्ड स्ट्रिङमै छौँ। फेरि यहाँ पनि स्लाइड गर्दाखेरि थर्ड फिङ्गर युज गरेको छु मैले। अनि फिर्ता आउँदाखेरि चाहिँ रिटर्न गर्दाखेरि चाहिँ यो फर्स्ट फिङ्गर युज गरिरहेको छु। अब चाहिँ यो पार्ट छ। अब यो पार्ट हेरौँ, ह्यामरिङ र पुल अफ अनि ओपन स्ट्रिङ, सेकेन्ड स्ट्रिङ। यो पनि सेकेन्ड स्ट्रिङमै छ। यो चाहिँ सुरु छ फर्स्ट फ्रेटबाट थर्ड फ्रेटमा ह्यामरिङ र पुल अफ। पुल अफमा चाहिँ पुल अफ भनेको चाहिँ यसरी, अब स्लरहरू पनि के भन्छ होइन। अब मैले अहिले चाहिँ किन पुल अफ भनेको भने यसो तानिरहेको भएर चाहिँ पुल गरिरहेको भएर चाहिँ पुल अफ भनेर भनेको। यसरी 1 3 1 याद गर्नुपर्ने कुरा यहाँ चाहिँ 1 मा पिक गर्ने, 2 मा यो 2 र 3 गर्दाखेरि चाहिँ पिकिङ नगर्ने, खालि यो थर्ड फिङ्गरले सेकेन्ड स्ट्रिङको थर्ड फिङ्गर थर्ड फ्रेट यहाँबाट यसरी तान्ने, अम्लाले नै तान्ने अनि ओपन, सेकेन्ड स्ट्रिङ ओपन भयो। फेरि हेर्नुहोस् यो भइहाल्यो। यतिखेर इमा चाहिँ अब यसपछिको पार्ट भनेको यो पार्ट छ। अब हेरौँ यो पार्टलाई। यो छ फर्स्ट स्ट्रिङको फोर्थ फ्रेटबाट स्लाइड गरेको छ सेकेन्ड फिङ्गरले 4 to 5, फर्स्ट स्ट्रिङ 4 5 फ्रेट अनि सेकेन्ड फिङ्गर। त्यसपछि हामीले युज गरेको फेरि फिर्ता आउँदाखेरि 4 मा आउँदाखेरि चाहिँ यो इन्डेक्स फिङ्गर युज गरिरहेको छौँ। फेरि ब्याक टु फिफ्थ फ्रेट सेकेन्ड फिङ्गर फर्स्ट स्ट्रिङमै छौँ। यो सेक्सन चाहिँ पुरै फर्स्ट स्ट्रिङमा मात्रै छ है, सो कन्फ्युज नहुनु होला। 4 5 4 5 4 5 अनि त्यसपछि 7 यहाँबाट स्लाइड गरिएको छ 7 फ्रेट टु 8 7 to 8 अम्ला छ थर्ड फिङ्गर। त्यसपछि सेभेन 8 7 5 त्यसपछि 4 5 यो 5 मै टुङ्गिन्छ। यो पार्ट यति छ है। त्यसपछि चाहिँ यो चाहिँ अलिकति थोरै लामो छ, सो बिस्तारै हेरौँ। यो पार्ट पनि फर्स्ट स्ट्रिङमै सकिन्छ है। सो फर्स्ट स्ट्रिङमै बजिएको छ, फर्स्ट स्ट्रिङमै सकिन्छ। यसलाई पनि स्लोमा हेरौँ। यसको स्टार्टिङ पोइन्ट छ 9th फ्रेट, सरी 7th फ्रेट 7 to 8 अम्ला छ स्टार्टिङ थर्ड फिङ्गर। यो तीनटा अम्ला फर्स्ट सेकेन्ड थर्ड 7 to 8 स्लाइड ब्याक टु 7 विथ सेकेन्ड फिङ्गर अनि फर्स्ट फिङ्गर इन्डेक्स फिङ्गर चाहिँ 5th फ्रेटमा यसरी 1 1 2 3
त्यसपछि अघि जस्तै ह्यामरिङ पुल अफ, यो चाहिँ कहाँबाट छ त? ह्यामरिङ पुल अफ 5-7 मा छ। यसरी थर्ड फ्रेट है, 5-7 अनि थर्डमा छ। स्लाइड रिभर्स स्लाइड गरेर थर्डमा जान्छ। यसरी फेरि हेर्नुहोस् बिस्तारै 7-8-7 अनि 5-7 मा ह्यामरिङ पुल अफ, ब्याक टु त्यसपछि रिभर्स माथि गएर थर्डमा फेरि 5-3 यसरी 5-3-1 डबल, यहाँ पनि सेम त्यसरी नै ह्यामरिङ पुल अफ 1 र 3 मा। यसरी 1-3 मा ह्यामरिङ पुल अफ अनि ओपनमा। यो भयो। अब यसपछिको पार्ट भनेको यो पार्ट हेरौँ। सो यहाँसम्म स्टार्टिङ पोइन्ट फर्स्ट स्ट्रिङमै छ। यो पनि 8th फ्रेटबाट स्टार्टिङ छ, सरी 7 बाट 8 मा, अघि जस्तै स्लाइड नै छ। अब चाहिँ यो 10 मा, फर्स्ट स्ट्रिङ 10 फ्रेटमा जान्छ। 7-8 स्लाइड, ब्याक टु 7, फेरि 8 10 9 8 अब चाहिँ यो ह्यामरिङ पुल अफ अघि जस्तै फ्रेट चाहिँ 7 र 8 मा, 5th फ्रेट 5-7-8 त्यसपछि है। यसरी अनि 7-8 त्यसपछि यो पार्ट भयो। त्यसपछि यो छ। अब यो चाहिँ के कहाँ छ हेरौँ। सरी, यो चाहिँ 10th फ्रेटमा फर्स्ट, सेकेन्ड र थर्ड स्ट्रिङ लिने। यसरी सरी यो पार्ट हेरौँ है त। अब यो पार्ट छ। मैले चाहिँ यहाँ अहिले चाहिँ कान्छी अमलाबाट स्टार्ट गरिरहेको छु यो। सो तपाईँहरूले पनि यही गर्न सक्नुहुन्छ होइन, कम्फर्टेबल लाग्छ भने। नत्र यसरी एउटै अमलाले पनि गर्न सक्नुहुन्छ। टेन्थ फ्रेटमा है, फर्स्ट, सेकेन्ड, थर्ड, अलिकति ग्याप छ। त्यसपछि फर्स्ट, सेकेन्ड, थर्ड ग्याप, अनि फेरि सेकेन्ड स्ट्रिङ 10 फ्रेटकै यो भयो। त्यसपछि 7-8 अनि सेकेन्ड स्ट्रिङको 10th फ्रेट। यो छ। सो यहाँसम्म चाहिँ मैले जस्तो छ त्यस्तै नै गर्न कोसिस गरेको छु। त्यसपछि अब अझै लामो छैन, यस्तो यस्तो पार्टहरू छ सानो सानो। यो पनि तपाईँहरूले चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ होइन। त्यसपछि यो पार्ट हेरौँ। यो चाहिँ कहाँबाट छ त?
सरी गाइज, यो चाहिँ अहिले मैले नाइलन स्ट्रिङ युज गरेर भएर यसको फ्रेज चाहिँ अलिक अप्ठ्यारो तरिकाले गरिरहेको छु मैले है, तपाईँलाई अप्ठ्यारो लाग्ला। 15 12 अझ सजिलो तरिकाले गरौँ। यो भन्दा यदि तपाईँहरूले पुल अफ र ह्यामरिङ बुझ्नु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ यो गर्न हैन। 12 र 15 लाई अनि त्यसपछि यो 13 फ्रेटमा सेकेन्ड स्ट्रिङमा 13 फ्रेट, यसमा सेकेन्ड फिङ्गर है। यो गर्दाखेरि चाहिँ फर्स्ट र थर्ड फिङ्गर अनि यो भयो। त्यसपछि चाहिँ अब यहाँ चाहिँ मैले थोरै बहुत आफूले इम्प्रोभाइज पनि गरिरहेको छु हैन। सो तपाईँहरूले पनि स्केलहरू अलिअलि ए माइनसको स्केलहरू गरिरहनु भएको छ अथवा सी मेजर स्केलहरू गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले पनि थोरै बहुत इम्प्रोभाइज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँबाट लिइरहेको छु 13 फ्रेट, 1 2 3, त्यसपछि 12 मा नि सेम, त्यसपछि 10 मा नि सेम, 8 मा पनि, 8 बाट चाहिँ रोक्ने अनि यो चाहिँ अब 10 to 12 स्लाइड ब्याक टु 10, त्यसपछि 8 र 7 र यसरी चाहिँ। सो यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ हैन। सो यसपछि अलिअलि थोरै बहुत इम्प्रोभाइज सेक्सनहरू तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ, किनभने अब यो चाहिँ कस्तो हुन्छ भने स्टुडियोमा बजाउँदाखेरि चाहिँ नर्मली यही बजाउँछु भनेर चाहिँ नहुने भएको कारणले चाहिँ, जस्तै हामी सेसन बजाउनेहरूले अथवा भनौँ गिटारिस्टहरूले चाहिँ अब गीत सुनेर टक्क अब फिलमा मुडमा बजाइरहेको हुन्छ हैन। सो यो चाहिँ अब एउटा स्पोन्टेनियस रूपले ऱ्यान्डम नोट्सहरू अब बजाउँदाखेरि गइरहेको हुन्छ। अफकोर्स अब त्यसमा स्केलको अथवा त्यो नलेजहरू त अब इम्प्लिमेन्ट त भइ नै हाल्छ हैन। यसको मतलब यो हैन कि फेरि केही पनि नबुझिकन अब ढडढड यतिकै त्यो गर्ने त अब त्यो कुरा पनि हुँदैन हैन। सो थोरै बहुत अब जस्तै अब फर इक्जाम्पल यो चाहिँ हैन, जस्तै यति तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ सरी जस्तै ए माइनर स्केल, यति मात्र जान्नुभयो भने पनि तपाईँले इम्प्रोभाइज गर्न थोरै बहुत सक्नुहुन्छ। ओके गाइज, ल यो त भयो अब इन्ट्रो सोलोको पार्ट्सहरू हैन। अब काउन्टरहरू त एकदमै लामो छ, सो काउन्टरहरूमा चाहिँ अहिले नजाउँ हामी। सो अब गानामा एकचोटि जाउँ है त। अब गाना चाहिँ यसरी छ, यो ठ्याक्कै त्यो हाम्रो अहिलेको इन्ट्रो सोलो सकिने साथै मलाई दिइसकेको यो भयो कर्ड, अरूलाई तिमी नबिर्छ मलाई अङ्गालो हालिसक्यो, अरूलाई अङ्गालो नहाल जब सन्ध्या हुन्छ। सो मैले चाहिँ यसरी गरेर छु हैन। सो कर्ड छ ओरिजिनलमा चाहिँ सायद यो दुईटा मात्रै खिलिएको हो कि जस्तो लाग्छ है। यो पार्टमा चाहिँ यीमै बसिरहनु जस्तो लाग्छ। अब मैले चाहिँ के गरेँ भने यसमा खालि जी एड गरिरहेको छु यो पार्टमा। अरूलाई तिमी नबेच, तपाईँहरूले बोथ वेबाट गर्न सक्नुहुन्छ हैन। सो थोरै इम्प्रोभाइज जस्तै भनौँ न यसमा चाहिँ। अब नर्मली मैले चाहिँ अब यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लाइभ सेसनहरू मैले भन्दा पनि अब
ब्यान्डहरूले चाहिँ अब गर्दाखेरि चाहिँ बेसहरू अलिकति प्रोग्रेसिभ हुने चाहिने प्रोग्रेसन बढाउनु पर्ने भावहरू चाहिँ अब तिमी बेस लाइनहरू चाहिँ अलिकति थपेको हुनाले चाहिँ जी पनि मैले युज गरिरहेको छु होइन। त्यसपछि मलाई अङ्गालो हालिसक्यो अरूलाई अङ्गालो नहाल जब सन्ध्या आउँछ यो पार्टमा चाहिँ दिल मेरो घबराउँछ इमै छ तिम्रो मिलनको एफ मेजर आसमा भन्दाखेरि चाहिँ आसमा अन्ध्यारोले फेरि ई मेजरमा अन्ध्यारोले सताउँछ फेरि ब्याक टु ए माइनर। र यो चाहिँ अब यसको चाहिँ जुन यो जुन मेलोडी छ नि भोकल मेलोडी चाहिँ अब जस्तै जब सन्ध्या यसको चाहिँ भर्समा पनि यही नै छ होइन। सो एकचोटि तपाईँले यो पार्टहरू राम्रोसँग जान्नु भएपछि चाहिँ रेस्ट अफ द पार्टमा नि सेम पर्ने छ। त्यही काउन्टर सोलोहरू मात्रै फरक हो होइन। काउन्टरहरू त्यो सोलोहरू चाहिँ यसको मेन सोलो चाहिँ गानाको मेन सोलो चाहिँ म नेक्स्ट भिडियोमा बनाएर देखाउनु नै छु अफकोर्स होइन। सो फेरि एकचोटि हेरौँ गाना स्टार्टिङ मलाई दिइसकेको दिल ई मेजर ठ्याक्कै ए माइनरको माथि अनि अब त अहिले चाहिँ म जी पनि खेलाउँछु है। सो तपाईँले चाहनु भने ईमै बसिरहनु सक्नुहुन्छ तर जी पनि एकचोटि ट्राई गरेर हेर्छु मैले चाहिँ मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच ब्याक टु ए माइनर अनि मलाई अङ्गालो हालिसक्यो अरूलाई अङ्गालो नहाल जब सन्ध्या सरी फर द भोइस गाइज होइन यस्तै हो। लकडाउनले घाँटी पनि पुरै लकडाउन भएको छ। सो कड हेरिहालौँ 4 1 2 3 4 1 2 3 4 1 पुरै बार खेलेको छ। 1 2 काउन्ट एकदम इम्पोर्टेन्ट छ है। अब एफजी आफा यसरी रोकेर चाहिँ जब सन्ध्या हुन्छ यो पार्ट आउँछ। सो अब यसको स्ट्रमिङको कुरा गरौँ। स्ट्रमिङ चाहिँ राइट ह्यान्डमा चाहिँ यस्तो छ सिम्पल डाउन डाउन अप अप डाउन अप डाउन डाउन अप अप डाउन अप। थोरै म यता सर्छु है तपाईँहरूलाई देख्नलाई सजिलो हुन्छ। राइट ह्यान्ड डाउन डाउन अप अप डाउन अप डाउन डाउन अप काउन्ट गर्नुहोस् मसँगै डाउन 1 2 3 4 and 1 2 and 3 and 4 and ल अब यसरी एकचोटि 1 and 2 एन्डमा ब्रेकडाउन गरेर हेरौँ अझ सजिलो हुन्छ यहाँलाई। त्यसपछि सरी फर द बब होइन। ओके 1 1 and माइन्डमा चाहिँ 1 and 2 and अथवा 1 2 and 3 and 4 and यो काउन्ट चाहिँ माइन्डमा राखिरहनुहोस् र गुनगुनाइरहनुहोस् मनभित्र है 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and 1 2 and 3 and 4 and मेन यसलाई गर्ने। अब यसबाट हामीले डाउन अप छ रिदम भनेको चाहिँ डाउन र अपको डाउन बिट र अप बिटको चाहिँ कम्बिनेसन भएको भएर सो यसैलाई चाहिँ घुमाएर चाहिँ हामीले रिदम सिक्वेन्सहरू बनाउँछौँ होइन। सो यसमा पनि डाउन डाउन अप डाउन अप डाउन। अब यो त अलिक बोरिङ हुन्छ नि डाउन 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 डाउन। सो अब यसमा के गर्छौँ हामी डाउन डाउन अप 3 मा चाहिँ जब 3 काउन्टमा पुग्छ थर्ड काउन्टमा चाहिँ त्यो अगाडि 3 को नै मेन डाउनलाई चाहिँ हामी रेस्ट गरिदिन्छौँ साइलेन्ट गरिदिन्छौँ। डाउन डाउन अप अप डाउन अप 1 2 and 3 and हेर्नुहोस् 3 लाई हामीले बजाएनौँ एन्ड अपलाई चाहिँ बजायौँ है 4 and डाउन डाउन अप अप डाउन अप 1 2 and 3 and 4 and 2 and 3 and 4 and 1 2 and 3 and 4 and
सन्ध्या 3 and 4 and 1 2 and 3 and 4 and 1 2 and 3 and 4 3 and 4 sorry तिम्रो मिलनको आसमा 3 and 4 and 1 2 and 3 and 4 and 1 सो कुनै पनि गाना चाहिँ राम्रोसँग यदि तपाईँले राम्रो सुन्न चाहनुहुन्छ अथवा अरूलाई राम्रो सुनाउन गिटारमा बजाउँदाखेरि स्पेसली चाहनुहुन्छ भने चाहिँ तपाईँको राइट ह्यान्डको स्ट्रमिङ चाहिँ एकदमै जरुरी छ र एकदमै क्लिन बज्नुपर्छ हैन। अब यसमा रफ धेरै यसरी हार्ड स्ट्रोक पनि नलिने एकदमै सफ्ट यो राइट ह्यान्डलाई चाहिँ अझ यो अलिकति स्पेनिस टाइपको स्पेनिस टच भएको गीत भएको भएर चाहिँ हैन तपाईँले अझ कुनै पनि रिदम गर्दाखेरि चाहिँ यो राइट ह्यान्डलाई चाहिँ यति मात्रै मुभ हुने गरी लुज एकदमै फ्लेक्सिबल यो चाहिँ तपाईँले डेली प्र्याक्टिस गर्नुहोस् अझ बेनिफिसियल हुन्छ यहाँलाई यसरी रिभर्स क्लकवाइज एन्टी क्लकवाइज यस्तो लुज गर्नुहोस् ताकि तपाईँहरूलाई यो मुभमेन्ट गर्न सजिलो हुन्छ। यो तपाईँले जति यो लुज हुन्छ त्यति तपाईँको फाइन रिदम बज्छ किनभने हामीले टक्क यसरी हार्ड पनि बज्दैन। सो अनि अर्को कुरा चाहिँ यदि तपाईँले पिक चलाउनुहुन्छ भने चाहिँ पिकलाई चाहिँ तपाईँले जति धेरै कसेरोसम्म हुन्छ स्ट्रोक गर्दाखेरि स्ट्रम गर्दाखेरि चाहिँ त्यति नै हार्ड नोइज आउँछ हार्ड बज्छ र जति तपाईँले लुज समाउनुहुन्छ त्यति नै सफ्ट साउन्ड हुन्छ। मैले अहिले एकदमै लुज समाइदिरहेको छु छोइरहेको छु। सो लुज थियो भनेर फेरि तपाईँहरूले पुरै यसरी टुक्क छुने मात्रै नहोस् फेरि बजाउँदै पिक चाहिँ खस्छ हैन। सो राइट ह्यान्ड इज भेरी इम्पोर्टेन्ट स्ट्रमिङ यो कुनै पनि गाना बजाउँदाखेरि चाहिँ सबै राइट ह्यान्डको कमाल हुन्छ है। ओके गाइस सो यही नै हो। अब यसपछि फेरि 2 दिनको जिन्दगीमा त्यो पार्टमा पनि यही नै भइहाल्छ हैन। ला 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 सो यही पार्ट तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ हैन। अब बाँकी रह्यो मेन सोलो सेक्सन र काउन्टर पार्ट्सहरू चाहिँ यदि तपाईहरु चाहनुहुन्छ भने म काउन्टर पार्टलाई पनि अघि नै सुरुमा हामीले गरेको जस्तै गरेर अब पुरै त अब त्यही नै हो हैन। अब आर्टिस्टले जसले बजाउनु भयो त्यो बेलामा अब उहाँले नै अब राम्रोसँग जस्टिफाई गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ अब थोरै बहुत इम्प्रोभाइज गर्दै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ किन नलेज पनि बढ्छ हैन। यसको अर्थ यो हैन कि डिसरेस्पेक्ट त्यो चाहिँ हुँदै हैन है किनभने मेन थीमलाई चाहिँ हामीले जहिले पनि सम्मान गरेर त्यसलाई चाहिँ हामीले जस्ताको जस्तै बजाउनै पर्छ। त्यही भएर जस्तै सुरुमा हामीले यो पार्टहरु हैन यो पार्ट अब इम्प्रोभाइज गर्ने ठाउँ त यहाँ टन्न नै छ जति पनि छ र्यान्डमली जानुभयो भने त तपाईले कति त्यही भएर चाहिँ बिस्तारै गर्नुस् तपाईको लागि पनि फाइदा हुनेछ। सो यति नै हो गाइस आजले चाहिँ हैन। आशा छ यो भिडियोले तपाईहरुलाई केही मद्दत गर्यो होला भन्ने लाग्छ। सो केही त्यस्तो छ भने चाहिँ प्लिज डु कमेन्ट र तपाईलाई राम्रो लागेको खण्डमा चाहिँ प्लिज सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला हैन। कमेन्ट पोजिटिभ क्रिटिसिजम को चाहिँ म जहिले पनि अपेक्षा राख्दछु। सो थ्यांक यू फर वाचिङ गाइज।